नमस्ते, आज चलचित्र बनिदिने केटाको नयाँ भिडियोमा साउथ कोरियन कमेडी चलचित्र सिक्रेट छु। कोरियनमा हे छिजी आना लिएर आएको छु। जनावरहरू नै नभएको चिडियाखानालाई बचाउन लागेका कर्मचारीहरूको कथामा आधारित छ आजको चलचित्र। कथा सुरु हुनुभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु है त। चलचित्रको मुख्य पात्र वकिल खाङ थेसु जेएच पार्टनर्स कम्पनीको अस्थायी वकिल हुन्छ। जेएच पार्टनर्स कम्पनीको उपाध्यक्ष छरहन स्टक कारोबारीको ठगीमा जेल चलान भएकोले उपाध्यक्षलाई भेट्न थेसु जेलसम्म पुग्छ। जेएच कम्पनीको लापरवाहीले जनताहरू खुसी हुँदैनन्, त्यही भएर बिल्डिङको अगाडि नै आन्दोलन गरिरहेका हुन्छन्। अस्थायी कर्मचारी भएकोले थेसुको कार्ड पनि समय समयमा रिन्यू गरिरहनु पर्ने हुन्छ। आफ्नो काम स्थायी बनाउन थेसुले जेएचको हेड वाङलाई चिप्लो घस्न भने छोडेको हुँदैन। वाङ बिल्डिङ बाहिर निक्लदा आन्दोलनकारीहरूले वाङमाथि हात हाल्न खोज्छन्। थेसु त्यहाँसम्म पुगेर वाङलाई आन्दोलनकारीहरूबाट छुटाउँछ। हेड वाङले थेसुलाई भुइँमा लडेको स्थितिमा देख्छ। एक दिन वाङ राकोन कम्पनीको हेड मिनसँग बिजनेसको कुरा गर्दै हुन्छ। थेसुलाई पनि मिटिङमा बोलाइएको हुन्छ। मिन त्यहाँबाट लाग्छिन्। थेसुले जेएच पार्टनर्सको लागि 8 महिना जति काम गर्दै आएको हुन्छ। हेड वाङले थेसुसँग ठुलो डिलको कुरा गर्न थाल्छ। डिल हुन्छ पुरै घाटामा गएको चिडियाखानालाई बचाउने। हेड वाङले चिडियाखानाको केस 3 महिनासम्म राम्रोसँग सुल्झाइस् भने कम्पनीमा स्थायी काम दिने कुरा बताउँछ। थेसु चिडियाखानालाई सामान्य स्थितिमा फर्काउने कुरामा सहमत हुन्छ, तर केटोलाई चिडियाखानाको बारेमा अलिकति पनि थाहा हुँदैन। थेसु अब लाग्छ चिडियाखानामा, चिडियाखानाको नयाँ डाइरेक्टर बनेर हेड वाङले गिफ्टमा दिएको कारमा। छोरोको सामनै छुट्टै हुन्छ। थेसु चिडियाखानासम्म पुग्छ। पार्किङमा एउटै गाडी हुँदैन, दर्शकहरूको नामो निशान हुँदैन। चिडियाखानाको नाम हुन्छ थोङसान पार्क जू। छुट्टै उत्साहका साथ पुगेको थेसुले जनावरहरू पनि एउटै देख्दैन। केही त गडबड छ। जूको हालत पनि उराट लाग्दो हुन्छ। त्यतिकैमा केही जनावरहरूलाई ट्रकमा लगिरहेको देख्छ थेसुले। अब देखा पर्छन् ब्ल्याक नोज नाम गरेको पोलर बेयर, ध्रुवीय भालुलाई सम्हाल्दै गरेका चिडियाखानाका कर्मचारीहरू। डाक्टर सोवनले ब्ल्याक नोजलाई शान्त पार्दै हुन्छन्। थेसु आइपुग्छ र आफू चिडियाखानाको नयाँ डिरेक्टर भनेर परिचय दिन्छ। कर्मचारीहरू सबै उदास देखिन्छन्। चिडियाखानाको ऋणले गर्दा सबै ठुला जनावरहरूलाई त्यहाँबाट लगिएको हुन्छ, बाँकी हुन्छन् सानो तिनो जनावरहरू। बैठक चल्दै गर्दा थेसु आउनु अघिका डिरेक्टर स त्यहाँबाट जान खोज्छन्। उनले नै त्यो जू निर्माण गरेका हुन्छन्। बाँकी कर्मचारीहरू पनि तलब दिन नसकिएकोले काम छोडेर गइसकेका हुन्छन्। बाँकी भएका कर्मचारीहरूले पनि काम छोड्न खोज्दा थेसुले त्यसो नगर्नुहोस्, यो चिडियाखानालाई म बचाउने छु भन्छ। जनावर नै नभएको चिडियाखानामा थेसुले जनावर किने भइहाल्छ नि भन्ने प्रस्ताव राख्छ। तर अन्तर्राष्ट्रिय कानुन अनुसार एउटा बाघको आयात गर्न समेत 3 महिना लाग्ने कुरा बताउँछन् पूर्व डिरेक्टर सले। सँगै खाना खाएपछि महिला कर्मचारी हेक्यङ अर्को पार्ट टाइम गर्न पुग्छिन्। पसलको साउ सङमिन पनि बन्द जूको कारण बिजनेस नभएकोले चिन्तित हुन्छ। वास्तवमा हेक्यङले सङमिनलाई त्यो पसल खोल्न 30 लाख सापटी समेत दिएकी हुन्छन्। दुई बिच सम्बन्ध पनि हुन्छ। दुई डिरेक्टरहरू हल्का झ्याप भएपछि कोठा फर्किँदै गर्दा थेसुले अचानक बाघलाई देखेर तर्सिन्छ। गएर हेर्दा पूर्व कर्मचारीले नक्कली बाघ पनि उठाएर लान खोजेको हुन्छ। डिरेक्टर सले दुःखी हुँदै त्यो पनि लिएर जा भन्छन्। सोवन वास्तवमा जनावरको डाक्टर हुन्छन्। हेडवाङले फोनमा थेसुलाई यदि तैँले राम्रोसँग काम गर्न सक्दैनस् भने फर्किहाल भन्छ। थेसुले जबरजस्ती गर्न सक्छु भनेर जवाफ दिन्छ। थेसुले डिरेक्टर सको कोठामा जनावरको पोसाक लगाएको फोटो देख्छ र मास्टर प्लानसहित सबैलाई बताउन थाल्छ। के भन्दा जनावरको पोसाकमा भेष बदल्ने। बाँकी कर्मचारीहरू दङ्गै पर्छन् विश्वास गर्न नसकेर। थेसुले जूभित्र नक्कली जनावर भए पनि दर्शकहरूले थाहा नपाउने कुरा बताउँछ। बकवास भन्दै सबै उठ्न खोज्दा पूर्व डिरेक्टर सले भने जूलाई बचाउन म जे पनि गर्ने भन्दै उठ्दैनन्। तर डाक्टर सोवन भने रिसले त्यहाँबाट उठ्छिन् र ब्ल्याक नोजलाई हेर्दै गर्छिन्। ब्ल्याक नोजलाई सोवनले परिवार झै हुर्काएकी हुन्छन्। थेसुले चिडियाखाना बाँचे ब्ल्याक नोज पनि बाँच्ने कुरा बताउँछ। त्यसपछि 5 जना जनावरका नक्कली पोसाकको डिजाइन हेर्न जान्छन्। उनीहरूको भनाइ हुन्छ जति सक्दो सक्कली जस्तै देखिने पोसाक डिजाइनरले बनाउन सकिने कुरामा दाबी गर्दै चाहेको सबै जनावरको पोसाक सक्कली जस्तै बनाउन सक्ने कुरा गर्छ। डिजाइनरले चाहेको जनावरको पोसाकहरू आजदेखि काम सुरु गर्यो 10 दिनमा बनाउन सकिने बताउँछ। त्यसपछि कुन जनावरको पोसाक कस्तै लगाउने भन्ने सल्लाह हुन थाल्छ। गनुकले गोरिल्ला, पोलार बेयर पूर्व डिरेक्टर स, हेक्यङले स्लथ र डाक्टर सोवनले सिंहको पोसाक लगाउने निर्णय हुन्छ। सबैको जनावर बन्ने कसरत सुरु हुन थाल्छ। थेसुले चिडियाखाना फेरि खोलिने भएकोले प्रचार गर्न थाल्छ। जनावरहरूको हिँडाइ मात्र होइन व्यवहारको पनि अध्ययन गर्न थालिन्छ। भयो त अब अन्तत पोसाक तयार भएर आइपुग्छ।
सबैको कानमा इयरफोन जडान गरिन्छ र मुखमा पानी पिउने पुवाल बनाइएको हुन्छ। दाहिने हात उठायो भने त्यही जनावरको आवाज निक्लिने हुन्छ। चारजना जनावरको पोसाक लगाएर ट्रेनिङ गर्न थाल्छन्। सोचे जस्तो सजिलो भने हुँदैन। सुरु हुन्छ चिडियाखानाको रिओपनिङ। सबै तयारी सकिन्छ। पहिलो ग्राहकहरू आउँछन् किन्डरगार्डनका बच्चाहरू। अर्को गाडी आउँछ बुढाबुढीहरू लिएर। बच्चाहरूले पहिला स्लथ हेर्छन्, त्यसपछि सिंह हेर्न जान्छन्। बच्चाहरूले सिंहको पुच्छर हेर्न मन भएको भन्दै अर्को साइडमा जाँदा पुच्छर देख्यो भने त बर्बाद भनेर सिंह फेरि घुम्छ र अनुहार मात्र देखाउँछ। घोरिल्लाले पनि डरो सोधिरहेको हुन्छ। पोलार बेयर भने डराएर ढुङ्गा पछाडि लुकिरहेको हुन्छ। थेसुले चाँडो बाहिर आउनु भनेपछि बाहिर निक्लिन्छ। धन्न पहिलो दिन कुनै गल्ती बिनै सकिन्छ। अर्को दिन पनि दर्शकहरू आउन थाल्छन्। एकजना केटाले घोरिल्लालाई ढुङ्गाले हान्छ। घोरिल्लाले पनि रिसाएर ठुलो ढुङ्गा बोकेर हान्दै खोज्दा थेसु आइपुग्छ। पोलार बेयर पानीमा जाने खोज्छ। थेसुले पानीमा नजा, त्यस्तो महँगो पोसाक भनेर चिच्याउँछ। स्लथ भने दिनभरि झुन्डेकै हुन्छ। त्यो दिन भने जम्मा 73 ग्राहकहरू आएका हुन्छन्। यत्तिकै त हुँदैन भनेर थेसुले जिराफको पनि डिमान्ड राख्छ। काम गर्दै गर्दा एक्कासी हेक्याङ रुन थाल्छिन्। पसलको साउजी सङ्मिनले हेक्याङलाई ब्रेकअप दिएको हुन्छ र उनीबाट धेरै पैसा समेत असुलेको हुन्छ। यो सहन नसकेर कनु गोरिल्लाको भेषमा त्यसको पसलसम्म पुग्छ र पसल तोडफोड गर्न थाल्छ। सङ्मिनको सातो पुत्लो उड्छ। पसलको काण्ड सकेपछि प्रहरीहरू आइपुग्छन्। सिसिटिभी त छ होला नि भन्दा त्यो पनि स्मार्ट गोरिल्लाले लिएर गएको हुन्छ। प्रहरीहरू यो कुरा विश्वास गर्न नसकेर त्यत्तिकै फर्कन्छन्। भोलिपल्ट सङ्मिन चिडियाखानासम्म पुग्छ र हेक्याङलाई फोन गर्न थाल्छ। हेक्याङ भने स्लथको भेषमा सङ्मिनकै अगाडि हुन्छन्। के गर्ने भएर स्लथ रुखमाथि चढ्न खोज्छ तर सक्दैन। सङ्मिनले थाहा पाउने भयो भनेर हेक्याङ दौडिन थाल्छिन्। सङ्मिनले उनलाई पछ्याउन थाल्छ। सङ्मिनले स्लथलाई भेटिहाल्छ तर त्यही बेला गोरिल्ला आएर सङ्मिनलाई गोरिल्ला स्टाइलमा दिन थाल्छ। सिंह र पोलार बेयर पनि दौडिँदै त्यहाँ आइपुग्छन्। सङ्मिनले जनावर पोसाक काण्डको बारेमा सबै कुरा थाहा पाउँछ। सङ्मिनले जे पायो त्यही भन्न थालेपछि गनु रिसाउने सङ्मिनलाई तैँले आफ्नो केटी साथीको पैसा हसुलेर धोका दिस् होइन भन्दा हेक्याङ उल्टै खनुकसँग रिसाउँछिन्। सबैजना बाहिर निस्कन्छन् तर हेक्याङ र सङ्मिन भने भित्रै कुरा गर्न थाल्छन्। बाहिर आएर हेक्याङले गनुकलाई सङ्मिनसँग माफी माग्नु पो भन्छिन् बा। त्यो पनि सबैको अगाडि गनुकले नचाहँदा नचाहँदै पनि सङ्मिनसँग माफी माग्छ। थेसु जिराफ लिन डिजाइनरकोमा पुग्दा डिजाइनर अरू थुप्रै मान्छेहरूको पैसा लिएर फरार भएको हुन्छ। जिराफ त हुन्छ तर टाउको र घाँटी मात्रै बनेको हुन्छ। जिराफलाई पनि चिडियाखानामा राखिन्छ तर जिराफलाई हिँडाउने भने थेसुको कमाल हुन्छ। दर्शकहरूलाई चिडियाखाना बोरिङ लाग्न थाल्छ। डिरेक्टर सको हालत खराब हुन थालेपछि थेसु पोलार बेयरको पोसाक लगाएर निक्लिन्छ। एउटा दर्शकले कोकको बोतलले थेसुलाई हिर्काउँछ। अर्को बुढाले समेत कोकको क्यानले हिर्काउँछ र एकचोटि पिएर देखा पो भन्न थाल्छ। त्यो दिनको घाम पनि एकदम चर्को हुन्छ। तिर्खाले सताएपछि कोही नभएको मौका पारी थेसुले कोकको बोतल खोलेर घट्टाघट पिउन थाल्छ। त्यसका बाजे कोही छैनन् होला भनेको दर्शकहरू टन्नै आइसकेका हुन्छन्। भिडियो र फोटो समेत खिचिसकेका हुन्छन्। त्यही बेला हेड वाङको सेक्रेटरी चिडियाखानाको निरीक्षणमा आएको हुन्छ। थेसुले झन्डै पोलार बेयरको पोसाकमै नमस्ते गरिदिन्छ। चाँडो चेन्ज गरेर सेक्रेटरीलाई भेट्न जान्छ। सेक्रेटरीले जे देख्छु त्यही गएर हेड वाङलाई भन्छु भन्दै अरू जनावरहरू पनि हेर्न निस्किन्छ। थेसुलाई ठाउँको ठाउँ फसाद पर्छ। हतार हतार सबैलाई निरीक्षण आयो भनेर खबर गराउँछ र बाहिर सेक्रेटरीलाई जनावरहरूको परिचय दिन थाल्छ। घोरिल्लाको नाम गोरोङ, जिराफको नाम गिरोङ, सिंहको नाम सारोङ र स्लथको नाम चाहिँ देरोङ भएको बताउँछ। त्यो पनि ठाउँको ठाउँ बनाएर। सबैजना कामबाट घर गइसक्दा पनि डाक्टर सोवन भने चरा तथा अरू जनावरहरूको स्वास्थ्य जाँच गर्नमा लाग्छिन्। थेसु त्यहाँ आइपुग्छ। दुईजना बिच चिडियाखानाको विषयमा चर्का चर्की पर्न थाल्छ। एकछिनको चर्का चर्कीपछि थेसु रुममा फर्किन्छ। बिहान उठेर चिडियाखानाको गेटमा पुग्दा दर्शकहरूको घुइँचो लागेको देख्छ। किन भन्दा हिजो पोलार बेयरले कोक पिएको भिडियो इन्टरनेटभरि भाइरल भएको हुन्छ। कर्मचारीहरूलाई पो पोलार बेयर मान्छे हो भन्ने थाहा हुन्छ। दर्शकहरूलाई त थाहा हुँदैन नि भन्दै सबैजना आफ्नो पोजिसनमा लाग्छन्। सबै दर्शकहरू पोलार बेयर हेर्न पुग्छन्। पोलार बेयरको धमाकेदार एन्ट्रीसँगै एउटा केटोले कोकको बोतल फ्याँकिदिन्छ। पोलार बेयर थेसुले बोतल उठाएर स्टाइलमा बिर्को खोलेर घटाघट पिइदिन्छ। दर्शकहरूको ताली बज्न थाल्छ। कोक लभर पोलार बेयरको कारण चिडियाखानाको बिजनेस वात्तै बढ्छ। कोक बोतल एक गर्दै दुई गर्दै धेरै खाली पार्न थाल्छ थेसुले। एक हप्तामा कमाएको पैसा पनि अप्रत्याशित रूपले वात्तै बढ्छ। हुँदा हुँदा गोरिल्लाले समेत कोक उठेरै पिउन थाल्छ। चिडियाखानाको लोकप्रियता पनि अचम्मताले बढ्छ। एक दिन काम सकेपछि गोरिल्ला, गनुक, स्लथ,
हेक्योङलाई भेट्न जान्छ। हेक्योङको खुट्टा दिनभरि एउटै स्थानमा बसेकोले निदाएको हुन्छ। गनुकले हेक्योङलाई बुई चढाएर हिँड्न थाल्छ। वास्तवमा गनुकले हेक्योङलाई मन पराइरहेको हुन्छ। दुई बीच कुराकानी चल्न थाल्छ। हेक्योङले अब राम्रो केटालाई मात्र भेट्ने कुरा बताउँछिन्। गनुकले पनि आफू राम्रो केटा भएको कुरा बताउँछ। त्यस रात डाक्टर सोवन एक्लै ब्ल्याक नोजको बच्चा बेलाको भिडियो हेर्दै हुन्छन्। त्यही बेला थेसु आइपुग्छ। सोवन र ब्ल्याक नोजको भेट 20 वर्ष अघि भएको हुन्छ। ब्ल्याक नोजलाई वास्तवमा मानसिक समस्या परेको हुन्छ। ब्ल्याक नोजलाई क्यानाडामा भएको पशु संरक्षण केन्द्रमा पठाइन खोज्दा सोवनले रोकेकी हुन्छन्। एकछिनको कुराकानी पछि सोवन फेरि राकुनको स्वास्थ्य जाँच गर्न जान्छन्। कोठामा एक्लै फर्कने क्रममा थेसुलाई हेक्योङ स्लथको म्यासेज आउँछ, हाम्रो चिडियाखाना बचाइदिएकोमा धन्यवाद भनेर। थेसुले चिडियाखानाको आम्दानीको अवस्थाको बारेमा हेड ह्वाङलाई खबर गर्छ। ह्वाङले त्यही बेला थेसुलाई जेएच पार्टनर्सको स्थायी वकिल बनाइदिन्छ। थेसुको अनुहारमा चमक आउँछ र त्यो चिडियाखानाको डाइरेक्टर अब को हुन्छ भनेर प्रश्न गर्छ। तर ह्वाङले अब चिडियाखाना हटेर रिजोर्ट बन्ने कुरा पो बताउँछ। राकोन रिजोर्ट बन्न गइरहेको हुन्छ। थेसुले त्यो चिडियाखाना हटाउनै पर्छ र भनेर प्रश्न गर्छ। तर ह्वाङले अबको काम तेरो होइन, राकोन कम्पनीले सबै आफै व्यवस्था गर्छ भनेर कुरा गर्छ। निराश थेसु फर्केर चिडियाखानासम्म पुग्छ। डाक्टर सोवन मात्र हुन्छन्, कोही छैन भनेर भित्र कुरा गर्न जाउँ भन्दा भित्र त पुरै सरप्राइज पार्टीको तयारी गरेको हुन्छ। चिडियाखाना बाँचेकोले सबै खुसी हुन्छन्। थेसुले साँचो कुरा भन्न खोज्छ तर काम छोडेका अरू सबै कर्मचारीहरू बधाई दिन आइपुग्छन्। कर्मचारीहरू हामी र हाम्रो परिवारलाई बचाउनु भएकोमा धन्यवाद भन्दै भावुक हुन थाल्छन्। उता चिडियाखाना हट्न लागेको कसैलाई पत्तो हुँदैन। कतिले त गरिरहेको काम समेत छोडेर आएका हुन्छन्। थेसु भने असिन पसिन हुन्छ। यतिकैमा एउटा पूर्व कर्मचारी आएर चिडियाखाना हटेर रिजोर्ट आउने कुरा सुनेको कुरा गर्न थाल्छ। सिटी हलबाट नक्सा समेत पास भइसकेको हुन्छ। त्यसपछि सबैले इन्टरनेटमा सिटी हलको होम पेज खोलेर हेर्दा साँच्चै नै राकोन रिजोर्ट आउने खबर लेखिएको हुन्छ। यो खबरले पुराना कर्मचारीहरू दुखी भएर आआफ्नो घर फर्किन्छन्। यो कुरा साँचो हो भन्दा थेसुले हो भन्छ। गनुक र हेक्योङ रिसाएर बाहिर निक्लिन्छन्। थेसुले माफी माग्न थाल्छ। डाक्टर सोवन पनि बाहिर निक्लिन्छन्। पूर्व डाइरेक्टर सले पनि थेसुलाई काम सकेको हो भने राजधानी फर्की भन्छन्। कम्पनीमा थेसुलाई आफ्नै अफिस समेत दिइन्छ। तर थेसुको मन भने दुखी हुन्छ। चाँडै नै चिडियाखानालाई हटाइने दिन आउँछ। डिरेक्टर स एक्लैले राकोनका मान्छेहरूलाई रोक्दै हुन्छन्। तर एकजनाले धकाल्दा भुइँमा लड्न पुग्छन् र डाइरेक्ट हस्पिटलमा। डिरेक्टर सले हस्पिटलमा अरू कर्मचारीहरूलाई अब सबै सकियो भन्दा डाक्टर सोवनले होइन, सकेको छैन, भोलिदेखि चिडियाखाना फेरि खोलिनेछ पो भन्छन्। नभन्दै चिडियाखाना फेरि खोलिन्छ। रिसोर्टका कर्मचारीहरू केही गर्न सक्दैनन्। गुरिल्लाले आफ्नो कमाल देखाउन थाल्छ। भित्र सोवनले दर्शकहरूलाई प्रकृति विनाशकारीहरूबाट चिडियाखानालाई बचाउनुहोस् भन्दै पम्प्लेट बाँड्छिन्। पोलार बेयरको एकल सो पनि धमाकेदार हुन्छ। राकोन कम्पनीले प्रकृति विनाश गर्दैछ भन्ने खबरले राकोनकी हेडमिन रिसाउँदै कराउन थाल्छिन्। ह्वाङले केही समय दिनुभयो भने चिडियाखाना पुरै हटाउने विश्वास दिलाउँछ। मिल्ने समय दिन्छन् जम्मा 24 घन्टा। थेसुले ह्वाङसँग चिडियाखाना हटाउने कुराको विरोध गर्न खोज्दा ह्वाङले त्यो आन्दोलनको बेलामा मेरो आँखामा पर्न ती आन्दोलनकारीहरूसँग किन जुदिस् भनेर प्रश्न गर्छ। तँलाई मैले वकिल बनाएँ, चिडियाखाना बचाउने अब मेरो जिम्मेवारी होइन भन्दै कोठाभित्र छिर्छ। तर कोठाभित्र थेसुले सङ्मिनलाई देख्छ। सङ्मिनले जनावरहरूको पोसाकको असलियतको बारेमा सबै पोल लगाइदिन्छ। सेक्रेटरीले पनि त्यो केटाको कुरा साँचो हुन सक्ने कुरा बताउँछ। थेसुले सङ्मिनलाई बिल्डिङको बाहिर भेटेर किन आएको भनेर प्रश्न गर्छ। त्यो गोरिल्ला काण्डको बेला हेक्योङले आफ्नो 30 लाख पैसा फिर्ता नगरे पनि हुन्छ भन्ने डिलमा सङ्मिन चुप लागेको हुन्छ। यो कुराले थेसुको मन झन् दुख्छ। अर्को दिन ह्वाङ आफ्नो सेक्रेटरी लिएर चिडियाखानासम्म पुग्छ। थेसु पनि हतार हतार चिडियाखानासम्म आइपुग्छ। तर कसैले फोन उठाउँदैन। थेसुले जेएच कम्पनीबाट निरीक्षणमा आएकोले स्लथ हेक्योङलाई सबैलाई सचेत गराउन लगाउँछ। सबैले खबर पाउँछन्। ह्वाङ पोलार बेयर हेर्न पुग्छ। पोलार बेयरलाई नदेखेपछि ह्वाङ जबरजस्ती पछाडिको ढोकाबाट पोलार बेयर भएतिर छिर्न खोज्दा सोवनले रोक्छिन्। ह्वाङले कोक खाने पोलार बेयर देखा भन्दा सोवनले पोलार बेयरलाई धेरै स्ट्रेस भएकोले आज हुँदैन भन्छिन्। त्यही पनि ह्वाङ छिर्न खोज्दा थेसु आइपुग्छ। ह्वाङले थेसुलाई आज मेरो साइड लागिस् भने लामो समयसम्म कम्पनीको वकिल हुने, चिडियाखानाको साइड लागिस् भने पछि वकिल भनेर बोलाइन लायकको पनि नछोड्ने बताउँछ र जबरजस्ती ढोकाभित्र छिर्छ। डाक्टर स भने पोलार बियरको पोसाकमा पछाडि लुकिरहेको हुन्छ। ब्ल्याक नोज बाहिर ननिक्लेपछि ह्वाङले पिन्जडामा हान्न थाल्छ। ब्ल्याक नोजले ह्वाङलाई झन्डै ठाउँको ठाउँ सिद्धाइदिन्छ। धन्न पिन्जडाको कारण बाँच्छ।
तर वाङको सातो भने अघि नै उडिसकेको हुन्छ। यत्तिकैमा ब्ल्याक नोज बाहिर निक्लिन्छ। दर्शकहरूले ब्ल्याक नोज भएतिर कोकको बोतल फ्याँक्दै कोक चाँडो पिएर देखा भन्दै कराउन थाल्छन्। उता जिराफको स्ट्यान्ड बाँचिएर जिराफको असलियत वाङले देख्छ। नक्कली रहेछ भन्ने विश्वास भएपछि वाङ फेरि ब्ल्याक नोज भएतिर फर्किन्छ र जबरजस्ती ब्ल्याक नोजको इलाकामा प्रवेश गर्छ। अब कि त ब्ल्याक नोज नत्र भगवान्ले नै बचाउन सक्ला वाङलाई। ब्ल्याक नोजले दर्शकहरूको आवाज सहन नसकेर वाङलाई आक्रमण गरिहाल्छ। केही उपाय नभएपछि वाङले मरेको नाटक गर्न थाल्छ। ब्ल्याक नोज नरोकेपछि थेसुले नक्कली पोलार बेयरको पोसाक लगाएर भित्र छिर्छ। वाङ ब्ल्याक नोजको पन्जाबाट मुक्त हुन्छ तर थेसुलाई आक्रमण गर्छ। टाउको पनि टोकेर निकालिदिन्छ तर पोसाकको। थेसु बल्ल बल्ल ब्ल्याक नोजको पन्जाबाट बाँच्न सफल हुन्छ। थेसुले चिडाखाना बचाउन नसकेकोमा सबैसँग माफी माग्छ र सबै जिम्मेवारी आफूले लिने भन्दै रुन थाल्छ। तर अचानक एउटा आइडिया आएको बताउँछ। आइडिया के हो भन्दा राकोन हेड मिललाई गएर चिडाखाना तपाईँले चलाउँदा कसो होला भन्दै प्रस्ताव राख्छ र भन्न थाल्छ कि रिजोर्ट बनाउन राकोन कम्पनीले प्रकृति विनाश गरेको खबर देशव्यापी रूपमा फैलिएकोले रिजोर्टभित्र चिडाखाना पनि सँगै भयो भने वातावरण मैत्री हुने कुरा बताउँछ। अचम्मले मिन राजी हुन्छन् यदि चिडाखानाको असली साउजी ग्याब्रियल राजी भयो भने। थेसुले साथीको मद्दतले वाङले ग्याब्रियलसँग मिलेर गरेको सबै गैर कानुनी धन्दाको कागज पाउँछ। कागज पुग्छ हस्पिटलमा आराम गर्दै गरेका वाङकोमा। वाङले सेक्रेटरीलाई थेसुले जे चाहन्छ त्यही गर्दे भन्ने आदेश दिन्छ। अब चिडाखानाको पोलार बियरको काण्ड लिएर थुप्रै पत्रकारहरू जेएच कम्पनीको बिल्डिङ बाहिर कुरिरहेका हुन्छन्। थेसुलाई पत्रकारहरूले चिडाखाना सम्बन्धी प्रश्नहरू गर्न थाल्छन्। अबको एक वर्षपछि चिडियाखानामा थुप्रै जनावरहरू देखिन थाल्छन्। रागोन कम्पनीले वातावरण मैत्री चिडियाखानाको मास्टर योजनाको प्रेजेन्टेसन दिन्छ। एसियाकै ठुलो वातावरण मैत्री चिडियाखाना बन्न गइरहेको हुन्छ। ब्ल्याक नोजलाई भने क्यानाडामा पठाइएको हुन्छ। थेसु र डाक्टर सोन पनि क्यानाडा पुगेका हुन्छन् ब्ल्याक नोजलाई हेर्न। यत्तिकैमा क्यानाडामा भएका कोरियनहरूले थेसुलाई चिन्छन् त्यही चिडियाखाना चलाउने जाली वकिल भनेर। तर वास्तवमा थेसुलाई कैद सजाय भएको हुँदैन, राम्रो कामको पक्ष लिएको भनेर छोडिएको हुन्छ। त्यसको स्टार नै भइसकेको हुन्छ थेसु। त्यति धेरै पोलार बियरहरूको बिचमा पनि सोवनले ब्ल्याक नोजलाई चिनिहाल्छिन् र चलचित्रको समाप्ति हुन्छ। चिडियाखाना बचाउन कर्मचारीहरूले गरेको प्रयास तपाईँहरूलाई कस्तो लाग्यो? 2021 सालको पहिलो भिडियो मन परेको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने नै छु। नमस्ते।